गण्डकी प्रदेशका सचिव पूर्णबहादुर राणाज्यू आज 33 औं पार्टी स्थापना दिवस तमुवान मगरात गण्डकी प्रदेशका प्रदेशको यो दोस्रो ऐतिहासिक राष्ट्रिय अधिवेशनको उपलक्ष्यमा यसको कार्यक्रमको अध्यक्षता गरिरहनु भएका अध्यक्षज्यू पार्टी संस्थापक यो पार्टीको मिशन भिजन गोर्ने र पार्टी जन्मदाता संस्थापक अध्यक्ष पूर्वमन्त्री पूर्व सभासद एमएस थापा मगरज्यू र पार्टीका विभिन्न तह र तपमा बसेर काम गरिरहनु भएका मेरा नेतागणज्यूहरू उपस्थित विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रतिनिधि तथा पर्यवेक्षक मित्रहरू म धेरै लामो समय तपाईँहरूसँग लिन र मलाई एउटा कुरा थाहा छ कि हामी एउटा अनुशासित पार्टीको क्याडरहरू हौँ र अघि नै हाम्रो प्रवक्ता हाम्रा युवा महासङ्घका अध्यक्षज्यूले भन्नुभयो यो पार्टी 80% भूगोलको पार्टी हो 80% अहिले पनि भूगोलले भूगोलको योगदान छ र भूगोलको परिवार छ परिवारहरूको योगदान छ र मलाई राम्ररी थाहा छ म पनि भूगोल परिवारबाटै आउँछु र साँच्चै नै सैनिकहरू एउटा इमान्दार एउटा वफादार एउटा अनुशासित हुन्छ त्यसैले सिपाही भनिएको हो सिपाही भनेको के हो भन्दाखेरि सबै सिपले युक्त भएकोलाई सिपाही भनिन्छ यस कारणले गर्दाखेरि सिपाहीलाई हरेक काममा कसरी त्यो कामलाई सफलता दिने हरेक समस्याबाट त्यसको समाधान कसरी निकाल्ने अनि हरेक अप्ठ्यारो परिस्थितिमा कसरी आफू सुरक्षित हुने भन्ने कुराहरू उनीहरूले सिकेको हुन्छ त्यस कारणले गर्दाखेरि म भूकुहरूलाई सिपाहीहरूलाई अत्यन्तै सम्मान गर्छु त्यसैले गर्दाखेरि मेरा पूर्ववक्ता मित्रले भने जस्तो हामी यो पार्टीको जग यो पार्टीको बेस भूकुहरूको बेसमा अडिएको छ हाम्रा संस्थापक अध्यक्षज्यूले पनि बेला बखत भनिरहनु हुन्छ जसले जेसुकै भने पनि यो पार्टी भूगोलको योगदानले टिकेको पार्टी त्यसैले गर्दाखेरि आजसम्म हामीले कुनै पनि विदेशी शक्तिको अगाडि हात फैलाउनु परेको छैन यस मानेमा म यो पार्टीमा रहनु पर्दाखेरि यो पार्टीमा काम गर्नुपर्दाखेरि म आफूलाई गौरवान्वित महसुस गर्छु यो पार्टीको स्थापना 2048 मार्च 6 गते भएको रहेछ म त्यतिखेर म सुरुको दिनदेखि यो पार्टीमा जोडिएको छु मैले 2048 सालमा एसएलसी दिएँ एसएलसी पास गरिसकेपछि म विद्यार्थी आन्दोलनमा यो पार्टीमा घुमिएको र त्यहाँदेखि विभिन्न तह र तबकामा काम गर्दै वडा 54 सालको वडा समितिमा अत्याधिक मत ल्याएर विजय हुँदै र जिल्ला सचिव हुँदै अनि पछि म अहिले केन्द्रीय समितिमा अहिले उपमहासचिवको पदमा बसेर कार्यरत छु र कानुन विभाग प्रमुख पनि हेरिरहेको छु त्यसैले गर्दाखेरि मलाई लाग्छ यो पार्टीले 33 वर्षको दौरानमा धेरै प्रकारको अनुभवहरू बटुलिसकेको छ तपाईँले देख्नुभयो यो मलाई लाग्छ म त गर्व गर्छु यो पार्टीमा आजको यो 33 वर्षको एउटा परिपक्व अवस्थामा यो पार्टीले सबै प्रकारको मेन पावर उत्पादन गरिसकेको छ हामीसँग अनुभवी डक्टरहरू छ प्रोफेसनल डक्टर्सहरू हामीसँग अनुभवी प्रोफेसनल्स लयर्सहरू छ हामीसँग प्रोफेसनल एकदम व्यावसायिकता प्राप्त गरेका इन्जिनियरहरू छन् यस्ता विभिन्न सामाजिक आन्दोलनमा होमिएर खाइएर आएका नेताहरू योद्धाहरू छन् हाम्रा पूर्व यो पार्टीका पूर्व संस्थापक महासचिव गोरेबहादुर थपाङले भन्नुहुन्थ्यो सामाजिक आन्दोलनले मानिसलाई स्वार्थ बनाउँछ सामाजिक आन्दोलन पश्चात जब सामाजिक चेतनाले ऊ भरपूर हुन्छ तब ऊ राजनीतिकतर्फ ऊ अग्रसर हुन्छ त्यसैले गर्दाखेरि मलाई लाग्छ आज जहाँ पनि जान्छु आज हामी विशेष गरिकन आदिवासी जनजातिहरू यो समुदायहरू सामाजिक कार्यमा एकदमै अगाडि देख्छु पहिला म मगरसँगमा बसेर काम गर्दाखेरि हगि यहाँ म कास्कीमा पनि आएको छु कास्कीमा त्यतिखेर पनि यहाँ त्यो मगर सङ्घको भवन थियो र हाम्रै
यही पार्टीका पूर्व उपाध्यक्ष हाम्रा के रे यमबहादुर बुढा थोकी मगरजीको क्याप्टेन यमबहादुर बुढा थोकी मगरजीको अगुवाईमा नेपाल मगर संघको केन्द्रीय भवन हाम्रै पालामा किनेको थियो मलाई याद छ 2057 सालको सातौं राष्ट्रिय महाधिवेशनमा गोरेबहादुर खपाङजी तत्कालीन मगर संघको अध्यक्षले भन्नुभएको थियो अघि पनि यहाँ हाम्रा पूर्ववक्ता हाम्रा टिभी पुन मगरजीले भन्नुभयो कि हाम्रा संस्थापक एमएस थापाजीले लेख्नु भएको मगर के रे अखा मगर अखाली के पो प्राचीन मगर र अखाली भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि मगरहरूको भेद हो भनेर भन्नुभएको त्यस कारणले गर्दाखेरि यो यो पुस्तक यस्तो ऐतिहासिक छ यस्तो प्रामाणिक छ जसको कारणले गर्दाखेरि अघि आज हामीलाई धेरै एउटा चेतना हामीलाई एउटा ऐतिहासिक दस्तावेज हामीले प्राप्त गरेका छौँ त्यसैले गर्दाखेरि मेरा पूर्ववक्ता साथीहरूले भन्नुभएको छ अब हाम्रा पूर्ववक्ता हाम्रो डाक्टर देव थापा मगरले भन्नुभयो अब कसरी यो पार्टीलाई हिजोको ट्र्याकमा यो पार्टीलाई चलाएर अब हामीले सत्ता प्राप्त गर्न सक्दैनौँ अब हाम्रो लक्ष्यमा हामीले लक्ष्य प्राप्त गर्नको लागि अब ट्र्याक कुन ट्र्याकमा जाँदाखेरि त्यो लक्ष्यमा हामी पुग्न सक्छौँ नेपालको संविधानले सातवटा क्लस्टर तोकिदिएको छ महिला आदिवासी जनजाति दलित मुस्लिम मधेसी अनि थारू र खसारे यो सातवटा क्लस्टर तोकिदिएको छ सातवटा क्लस्टरमा आज हरेक जस्तै खसारेले यो देश सञ्चालन गरिरहेको छ आज थारूले पनि आफ्नो विरासत जमाइसकेको छ अघि मधेसीले आफ्नै के अरे आफ्नो स्थान ओगटिसकेको छ मलाई याद छ उपेन्द्र यादवले पार्टी गठन गर्नुभन्दा अगाडि हामीसँग कार्यक्रममा विराजमान हुनुभएको थियो उहाँले मधेसीहरूलाई एउटै एउटा कुरो भन्नुभएको थियो गर्व से कहो हम मधेसी छी हाम्रो यो राष्ट्रिय जनमुक्ति पार्टीको आन्दोलनले गर्दाखेरि हामीलाई पनि म यो मुलुकको मूलवासी हो म यो मुलुक इन्डिजिनस हो म यो मुलुकको आदिवासी हो जनजाति हो म महिला हो दलित हो मुस्लिम हो म मधेसी हो भनेर सबैभन्दा पहिला गर्वका साथ भन्नुलाई सिकायो त्यसैले गर्दाखेरि यहाँ अघि नै हाम्रा पूर्ववक्ता हाम्रा त्रिपुनजीले भन्नुभयो यो पार्टी स्थापना कालदेखि सङ्घात्मक राज्य व्यवस्था धर्मनिरपेक्षता समानुपातिक प्रतिनिधित्व र गणतन्त्रको विषयलाई लिएर यो पार्टी स्थापना भएको यसको मूल जग यही हो त्यसैले गर्दाखेरि आज किनभने हामीले हाम्रो हिस्सा मागेका छौँ तपाईँ यो मगरा मलाई यहाँ अहिले हाम्रो पार्टीले स्थापना कालमा उठाएको दस्तावेज जुन सङ्घात्मक राज्य व्यवस्था समानुपातिक प्रतिनिधित्व धर्मनिरपेक्षताको वकालत गर्दै गर्दाखेरि आज आएर यो हामीले भने जस्तो नभए तापनि एउटा अहिले सातवटा प्रदेश एउटा सङ्घात्मक व्यवस्थामा देश गइसकेको छ र यो अहिले हामी जहाँ कार्यक्रम गरिरहेका छौँ यो भनेको तमुवान मगरातको भूमि हो र यो भूमिमा 51% भन्दा बढी आदिवासी जनजातिको मत सङ्ख्या छ निर्वाचन आयोगको डेटाले देखाएको छ हामीलाई त डाटा हामीसँग डाटा छ नि हामीसँग प्रमाण छ तर यहाँको हरेक कार्यालयमा जानुहोस् कार्यालय प्रमुख को हुन्छ यस कारणले गर्दाखेरि हामी त भन्छौँ यो मुलुकमा यो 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 प्रदेशमा यो तमुवान मगरातको भूमिमा यो गण्डकी प्रदेशमा पहिचान सहितको यो तमुवान मगरातले एउटा ठाउँ स्पेस पाउनुपर्छ हरेक चाहे अदालतमा चाहे प्रशासनमा चाहे जुन शासन प्रशासनको हरेक निकायमा हाम्रो जातीय जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर यो पार्टीले वकालत गर्दै आइरहेको छ त्यसैले गर्दाखेरि म यस कारणले गर्व गर्छु राष्ट्रिय जनमुक्ति पार्टीमा भएको किनभने आज यो मुलुकलाई आदिवासी नेतृत्वको एउटा इमान्दार नेतृत्व चाहिएको छ विकास गर्ने नेतृत्व चाहेको सबैको न्याय गर्ने नेतृत्व चाहेको छ हामीले हाम्रो मात्रै हक अधिकारको कुरा गरेका छैनौँ जातीय जनसङ्ख्याको समानुपातिक प्रतिनिधित्व भनेको हरेक जातिको चाहे त्यो बाहुनदेखि लिएर बाघीसम्म उसले जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक निकायमा उसले हक पाउनुपर्छ भन्ने यो पार्टीको मूल मुद्दा रहेको छ त्यही मुद्दा प्राप्त गर्नको लागि हामी दिनरात लागिरहेका छौँ र यो पार्टी यस कारणले गर्दाखेरि हामी आउँ हामी एक ठाउँ बसेर छलफल गरौँ
के गर्दा हुन्छ मेरा पूर्ववक्ता साथीले भन्नुभयो मित्रले भन्नुभयो राम्रो कुरा बुद्ध दर्शन आज सारा विश्वले मानेको दर्शन हो तर नेपाल धर्मनिरपेक्ष राष्ट्रमा प्रवेश गर्दै गर्दाखेरि हामीले दुईटा कुरा कहिल्यै नभुल्ने कुरा के हो भने के छ भने जुन कुरा अधिकार पाइसकेपछि त्यहाँ चाहे दुई जना नै किन नहोस् 200 नै किन नहोस् एकदमै अल्पसंख्यक किन नहोस् उसको अधिकार खोज्न पाइदैन नेपालमा न राजतन्त्र आउँछ न हिन्दू धर्म स्थापित हुन्छ यो देश गणतन्त्र हो लोकतन्त्र हो यो देश मा यो देशमा धर्मनिरपेक्ष सत्ता स्थापना भइसकेको छ यो कुनै शक्तिले खोज्न सक्दैन कुनै शक्तिले फिर्ता लिन सक्दैन त्यसको लागि यदि यो देशमा हिन्दू राज्य है राष्ट्रसंस्था ल्याउनको लागि त यो देशमा भएका सम्पूर्ण नियोगहरू संयुक्त राष्ट्र संघ युनाइटेड नेसन अर्थात् विभिन्न देशका चाहिँ लोकतान्त्रिक मुलुकका चाहिँ राजदूत दूतावासहरू सब हटाउन सक्नुपर्छ सक्छ नेपालले त्यो गर्ने हैसियत राख्छ त्यस कारणले गर्दाखेरि हामीले पाएको अधिकारलाई सदुपयोग गर्दै अब हामी अगाडि बढ्नुको विकल्प छ त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने हामीले केही गल्तीहरू गर्यौँ हाम्रा यो पार्टी जन्माउनको लागि किन जन्मियो सञ्चालकजीले पटक पटक भन्नुभयो हामी कुनै रहरले यो पार्टी जन्मिएको होइन यो बाध्यताले र आवश्यकताले जन्मिएको यो पार्टी हो त्यसैले आज हामीलाई यो आवश्यकता छ र यो आवश्यकता किन पर्यो छदा खादाको वकालत पेसा नेपालको आदिवासी जनजातिमै सायद अग्रणी स्थानमा पहिलो 1-5 आउनुहुन्छ उहाँ एउटा अधिवक्ता हुनुहुन्थ्यो म पनि एउटा पेसाले अधिवक्ता हुँ आज मसँग प्र्याक्टिस गरेका साथीहरू विभिन्न निकाय उच्च अदालतको न्यायाधीशहरू भएर गएको छ मभन्दा जुनियरहरू धेरै न्यायाधीश भएको छ मलाई पनि यसपल्ट आयो अफर तर मैले भने म कुनै न्यायाधीशमा गएर म थन्कन चाहदिनँ मलाई यो देशको सामाजिक न्याय राजनीतिक न्याय नभएसम्म मलाई कुनै आवश्यकता छैन आज मैले यस्ता न्यायाधीशहरू धेरै उत्पादन गर्नु छ मेरो आले लफर्मबाट त्यसैले गर्दाखेरि मैले त्यो साथीलाई ठाडै निकाल गरेँ त्यस कारणले गर्दाखेरि उहाँले यो संस्थापक ज्यू जो जसले यो पार्टीको ड्राफ्ट गर्नुभयो स्थापना उहाँले विधान ड्राफ्ट गर्नुभयो घोषणा पत्र ड्राफ्ट गर्नुभयो त्यसैले गर्दाखेरि यहाँ हाम्रो केन्द्रीय कमिटीमा बेला बेला छलफल हुँदाखेरि यो कुरा चलिरहन्छ कि यो पार्टी एमएस थापाको दर्शन गोरेबहादुरको ओरेटोरिस होइन गोरेबहादुरको चाहिँ के अरे प्रचार अनि त्यस्तै चाहिँ हाम्रो गणेश गुरुङको आर्थिक विभाग अनि बयान सिंह राईको सचिवालयले यो पार्टी चलेको थियो त्यस कारणले आज यो पार्टीले के छ भनेदेखि जुनसुकै पनि संस्था जुनसुकै पनि पार्टीले आफ्नो हकवाला अर्थात् उत्तराधिकार छान्दाखेरि चाहिँ विचार पुर्याएर छान्नुपर्ने रहेछ आज हामी 1,00,000 भोटबाट 63,000 भोटबाट आज हामी 23,000 भोटमा कसरी आयौँ यो प्राकृतिक नियमको विपरीत हो हामी त बढ्नुपर्ने हो किन घटिरहेका छौँ भन्दाखेरि हामीले भावनामा बगेर नेतृत्व चयन गर्यौँ त्यसरी होइन रहेछ आज यो पार्टी जन्माउने जन्मदाता विचारधारा हाम्रो सञ्चालकजीले भन्नुभयो यो आज संसारमा यो विचारधारा जनमुक्ति विचारधारा आज साँच्चीकै न्यायोचित विचारधारा हो आज नेपालमा मात्र नभएर आज सारा विश्वमा यो विचारधाराले एक दिन राज गर्नेछ है त्यस कारणले गर्दाखेरि उहाँले नेतृत्व हस्तान्तरण गर्दाखेरि आफूभन्दा ती परिपक्व बनाएर हस्तान्तरण गर्नु पर्थ्यो उहाँले नेतृत्व हस्तान्तरण गर्नुमा गल्ती गरेकै हो अब हामीले सच्याउने बेला आएको छ अब हामी सच्चिनुपर्छ अब हामीलाई हार्ने छुट छैन त्यस कारणले गर्दाखेरि उहाँले दोस्रोपल्ट 2070 सालको संविधान सभाको निर्वाचित संविधान सभा सभासद छान्दै गर्दा पनि हामीले गल्ती गरेकै हो किनभने उहाँले भन्नुभएको थियो शिवलाल थापाले सभासद पाए पनि पार्टी फोड्छ सभासद नपाए पनि पार्टी फोड्छ तर हामीले त्यतिखेर बुझ्न सकेन त्यस कारणले गर्दाखेरि उहाँले भनेको कुरा पुग्यो
आज हामी भावनामा नबगौं साथीहरू अब हामीले परिपक्व नेतृत्व छानौं र हामी तमोहन मगरको यो दोस्रो अधिवेशनमा आउँदै गर्दाखेरि म के भन्छु हाम्रो मुद्दाको अवस्था हाम्रो मुद्दा स्थापना हुँदै छ अब हामी यो भूमिमा 51% इन्डिजिनस को मतदाता इन्डिजिनस मतदाता भएको यो भूमिमा आज हामीले पहिलो पटक यहाँ हाम्रो दिदी मण्डली आलेको अध्यक्षतामा यो एउटा कार्यकाल गयो अब अर्को कार्यकाल दोस्रो कार्यकालमा अब तपाईहरु प्रवेश गर्दै हुनुहुन्छ यो तमोहन मगरले राम्रो चुस्त दुरुस्त परिपक्व नेतृत्व छान्नुहोस् म त लाग्छ किनभने हामीले छिमेकी देश भारतमा देखेका छौं यही पश्चिम बंगाल जहाँ चाहिँ ममता बनर्जी एउटा महिला जसले एक छत्र शासन गरिरहेको छ एउटा न्यायपूर्ण तरिकाले शासन गरिरहेको छ पार्टी चलाइरहेको छ सत्ता चलाइरहेको छ यही नजिकै अनि युपीमा धेरै वर्ष के त्यहाँ चाहिँ त्यहाँ पनि एउटा महिलाले यो मुख्यमन्त्री चलायो मायावतीले त्यसैले गर्दाखेरि मलाई लाग्छ हाम्रो यो राष्ट्रिय जनमुक्ति पार्टीमा पनि यस्ता महिला नेत्रीहरूको अभाव छैन प्रिय अब हामी यो पार्टीलाई अब आउने निर्वाचनमा जुनसुकै तहको निर्वाचनमा अब हामी वडादेखि लिएर पालिकादेखि लिएर संघीय संसदसम्म हाम्रो उपस्थिति जोरदार उपस्थिति गराउनेमा हामी प्रतिबद्ध हुनुपर्छ त्यसैले म हरेक भूको परिवारलाई भन्छु तपाईँले जुन अनुशासन सिक्नु भएको छ जुन पाठ सिक्नु भएको छ जुन तालिम पाउनु भएको छ त्यो तालिमलाई यहाँ सदुपयोग गरौँ हगि आज हामी फुर्सदमा राजनीति गरेर हामीले सत्ता प्राप्त गर्दैनौँ फुर्सदको राजनीतिले हामी सत्तामा पुग्दैनौँ त्यस कारणले गर्दाखेरि हामीले परिपक्व अनुभवी पूर्णकालीन नेताहरूको हामीले तयार गरौँ बरु हामीले के गर्नुपर्छ के योगदान गर्नुपर्छ हामी पेसाकर्मीहरूले व्यवसायीहरूले खेतीपाती गर्नेले वैदेशिक रोजगारमा भएकाहरूले हामी भूकुहरूले के गर्नुपर्छ त्यो योगदान गरौँ हामीले हगि हामीले पहिलो स्थान पार्टीलाई दिउँ हामी पेसाकर्मीहरू पनि हामी व्यवसायिक कर्मीहरू पनि म डक्टर साहबलाई पनि भन्छु उहाँ योभन्दा अगाडि हामी सँगै संघीय परिषदमा थियौँ हगि आउनुहोस् तपाईँ पनि नीति निर्माण गरौँ बहस गरौँ छलफल गरौँ एक दिन होइन दुई दिन होइन तिन दिन होइन एक हप्ता बसौँ दुई हप्ता बसौँ एक महिना बसौँ छलफल गरौँ र निर्जोल निकालौँ के गर्दा कुन ट्र्याकमा जाँदा हामी सत्तामा पुग्छौँ र यो हामी जो जसलाई चाहिँ राज्यले बहिष्करणमा पारिरहेको यो समुदायलाई उसको प्रतिनिधित्वको आधार उसको चाहिँ जातीय जनसङ्ख्याको आधारमा सत्तामा हामी कसरी पुर्याउन सक्छौँ यो देशमा जबसम्म समानुपातिक प्रतिनिधित्व हुँदैन तबसम्म कुनै युवालाई यो देशले रोजगारी दिन सक्दैन त्यस कारणले गर्दा यो भिजन यो दर्शन हामी गरौँ हामी तयार गरौँ र यो कुरा चाहिँ अब यो तमोहन मगरको भूमिदेखि सुरु गर्नुपर्छ यो एउटा उर्वरा भूमि हो हगि त्यसैले गर्दाखेरि तपाईँ हामीले अध्ययन गरौँ रिसर्च गरौँ त्यसैले गर्दाखेरि हामी सामाजिक न्यायको आधारमा हामी अगाडि बढौँ त्यसैले गर्दाखेरि हाम्रो मलाई एउटा कुरो याद छ म यति भन्दै म किनभने हामीसँग समय छैन हाम्रा संस्थापक अध्यक्षज्यू यहाँ हुनुहुन्छ उहाँले तपाईँहरूलाई विस्तृत रूपमा भन्नु नै हुनेछ हाम्रा आजका प्रमुख अतिथिज्यू उहाँले भन्नुभएको थियो मलाई कुनै ठाउँमा उहाँले केन्द्रीय कमिटीमा हो या कहाँ उहाँले भाषण गर्दाखेरि भन्नुभएको थियो म यो पार्टीलाई अब सिंहदरबारमा पुर्याएर मात्रै छोड्छु र त्यसैको बदौलत 2064 सालको संविधान सभामा यो पार्टीलाई राष्ट्रिय जनमुक्ति पार्टीलाई सिंहदरबारसँग जोड्नु भएको थियो तर हामी यति साह्रो भावनामा बग्ने हामी जसको कारणले दोस्रो संविधान सभामा हामीले जुन प्राप्त गरेको उपलब्धिलाई पनि बचाउन सकेनौँ त्यसैले फेरि दोस्रो पहिलो कुरा संविधान सभाभित्रको त्यो उपलब्धिलाई हामीले बचाउन सकेनौँ फेरि दोस्रो कुरा हामीले पार्टी नेतृत्व सही दिन सकेनौँ हाम्रा संस्थापक भिजनरी पर्सन यसको छेउ कुना थाहा भएको कुना कुना थाहा भएको नसा नसा सेल सेल यो पार्टीको नसा नसा यो देशको यो अवस्था जान्ने व्यक्ति हुँदाहुँदै हामीले एकदमै निर्बल एकदमै कमजोर नेतृत्व हामीले चुन्यौँ जसको कारणले गर्दाखेरि त्यसको असर चाहिँ माथिदेखि तल वडा तहसम्म त्यसको असर पर्न गयो कार्यकर्तामा ऊर्जाको कमी हुन गयो हगि
त्यसैले गर्दा हामी हरेक मिटिङबाट छुट्दा खेरि हामीलाई ऊर्जा आएन हामीलाई नराई नैराश्यता आयो अब हामीले त्यो कुरालाई सुधार्नु पर्छ तपाईहरुले अब यो पार्टीले अब यो विशेष गरीले यो तमान नगर प्रदेशले राम्रो चुस्त दुरुस्त भरपर्दो विश्वासयोग्य है नेतृत्व परिवर्तन गर्नु भन्दा अगाडि 10 पटक सोच्नुहोस् म त नेतृत्व परिवर्तन नेतृत्व परिवर्तन त्यतिखेर गर्नुपर्छ जतिखेर नेतृत्वले स्वत म अब सक्दिन म भ्याउँदिन है मबाट हुँदैन भन्नुपर्छ है अनेक कुरा छ यो त अविच्छिन्न उत्तराधिकार वाला संस्था हो यो पार्टी हो यो सत्ताको लागि हामी रहेका छौ त्यसैले गर्दाखेरि तपाईहरुले जुन नेतृत्व अब चयन गर्नुहुन्छ र यो नेतृत्वले अब आउने हरेक निर्वाचनमा वडा तहदेखिर यो प्रदेश यो तमान नगरमा आफ्नो हरेक निकायमा आफ्नो यो संसद यो संसदीय निर्वाचन संसदमा पनि आफ्नो सशक्त उपलब्धि हासिल गर्नु हुनेछ र यसको लागि अब नयाँ आउने साथीहरू पनि हुनुहुन्छ जोश जागर उत्साहका साथ लाग्नुहोस् भन्ने शुभकामनाका साथ आजको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु जय जनमुक्ति